समसामयिक विषयमा सटीक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। नमस्कार। समसामयिक विषयका सटीक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टिकाराम घिमिरे। यो कार्यक्रम तपाई तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनीबाट हेर्न र सुन्न सक्नुहुन्छ। आफूलाई मन लागेका बेला यो कार्यक्रम तिलोत्तमा टेलिभिजनको युट्युबमा उपलब्ध हुन्छ, हेर्न र सुन्न सकिन्छ। हामी कार्यक्रममा विभिन्न विषयमा कुराकानी गर्छौं, विभिन्न विज्ञहरूका विचार सुन्छौं र सुनाउँछौं। र त्यो सिलसिलामा आज हामी एउटा अलिक फराकिलो संवादको कोसिस गर्दैछौँ। आज हामी गाली र तर्कको समाजशास्त्रीय विश्लेषण गर्ने कोसिस गर्दैछौँ र विशेष गरिकन राजनीतिमा, गैर राजनीतिमा, तर्कमा, वितर्कमा हामी अचेल गाली भेट्न थालेका छौँ, आरोप भेट्न थालेका छौँ। यो कस्तो संस्कार हो र यो गालीको सीमा र दायरा के हुनुपर्ने हो लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। मसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ राममणी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख समाजशास्त्री तारा पराजुली। सर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। यो तर्क र गालीमा समाजशास्त्रीय हिसाबले के फरक छ? विषयवस्तुको उठान कसरी भएको छ र विषयवस्तु उठान सँगसँगै त्यसलाई पुष्टि गर्नका लागि र त्यसले बोकेको भाषलाई अगाडि लानका लागि तर्क अनि गाली यी विभिन्न तरिकाले उठ्ने गर्छन्। तर तर्क बौद्धिक हिसाबले, सामाजिक हिसाबले अगाडि आउने र त्यसलाई सुधारात्मक रूपमा लैजाने हिसाबले अगाडि जान्छ भने गाली नितान्तै के हो त आग्रह र पूर्वाग्रहबाट परिचालित हुन्छ। तर्कले भोलिका दिनहरूमा यो वस्तुस्थिति यो अवस्थाबाट अझ बेटर यो हुन्थ्यो भन्ने हिसाबले जान्छ भने गाली कसैको मानमर्दन गर्ने हिसाबले, अस्तित्वलाई निम्त्यान्न पार्ने हिसाबले अगाडि आएको हुन्छ। यो गाली शास्त्र छ नि, अहिले हामीले भोगेको वा देखिराखेको गाली शास्त्र र तर्कशास्त्रको भेद चाहिँ कसरी छुट्याउने? गाली निश्चित व्यक्तिसँग निश्चित घटनाक्रम विषयवस्तुसँग जोडिएको हुन्छ। एउटा किसानलाई कसले गाली गर्छ? तर एउटा पद धारण गरेको व्यक्तिलाई गाली गर्छ नि त। किन? पदसँग अधिकार, दायित्व, जिम्मेवारी, अभिभारा, आशा, भरोसाहरू जोडिएको हुन्छ र ती बाँडिएका पनि हुन्छन्। त्यहाँ पुग्ने अवस्थामा ती कुराहरू बाँडिएका पनि हुन्छ। जब त्यो हिजोको आश्वासन पदले जन्माएका आशा भरोसा केन्द्र जब के हुन्छ त्यो कुण्ठाको रूपमा परिणत हुन्छ, त्यस्तो अवस्थामा मानिस गालीतर्फ के हुन्छ अगाडि जान्छ भने तर्क सकारात्मक गतिविधिलाई अझ उन्नत तरिकाले अगाडि लैजानका लागि र अझै व्यवस्थित रूपमा अगाडि लैजानका लागि विभिन्न किसिमका विकल्पहरू सहित के गरिन्छ अगाडि आउँछ। त्यो तर्क तार्किक हिसाबले किन योभन्दा यो प्रक्रिया ठिक हुन्छ। एउटा व्यक्ति चाहिँ सामाजिक रूपमा चिनिन्छ वा समाजसँग जोडिन्छ भने त्यो व्यक्ति गाली शास्त्रको प्रयोग गर्न चाहिँ के कुराले प्रेरित गर्छ त्यसलाई? त्यो त अहिले मैले टेललाई भनिसकेँ कि एउटा किसानलाई कसैले गाली गर्दैन। किसान आफ्नो नियमित गतिमा उसले के छ आफ्नो क्षमता, आफ्नो कार्यशैली अन्तर अगाडि बढेको छ। तर गाली कसमाथि गरिन्छ? जसलाई प्रयोग गरेर उसलाई आश्वासन बाँडेर, उसलाई टेकेर विभिन्न किसिमका राज्यका स्रोत साधनहरू हुन्, सुविधाहरू हुन्, उपयोग गरिरहेका छन्, जुन निम्नतम तिनैसित जोडिएका मान्छेको निम्नतम आवश्यकताका विषयवस्तुहरू परिपूर्ति गर्न सकेको छैन। त्यस्तो अवस्थामा गाली आउँछ। हामीले हेरेका छौँ नि त, विश्वका कयौँ राष्ट्रका राष्ट्रपतिहरू पैदल हिँडिरहनु भएको छ, राजनेताहरू पैदल हिँडिरहनु भएको छ, खुलेआम सार्वजनिक क्षेत्रहरूमा हिँडिरहनु भएको छ भने अब कहीँ दक्षिण एसियाली मुलुकको अवस्थालाई तपाईँ हेर्नुभयो भने राष्ट्रपतिको अवस्था हेर्नुहोस्, प्रधानमन्त्रीको अवस्था हेर्नुहोस्, एउटा मन्त्रीको हेर्नुहोस्, त्यति मात्र होइन एउटा वार्ड अध्यक्षको छोराको हैसियत हेर्नुहोस्, मत एउटासँग लिएको छ, उसलाई आश्वासन एउटा दिएको छ, उसैबाट आम पब्लिकले के पाउने हो? सुविधा पाउने हो। तर ऊ के छ नितान्त रूपमा आफू आत्मकेन्द्रित भएर आफूलाई स्थापित गरेको छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा समाजले उसप्रति के गर्छ? गाली नै गर्छ। पहिलो तर्कको रूपमा उसलाई सचेत गर्ने प्रयास गर्छ भने जब त्यस अवस्थाबाट ऊ अझै आफूलाई सर्वशक्तिमान ठान्छ
पदसँग जोडिएको अवस्थामा त्यस्तो अवस्थामा अब उसपछि त्यो कुण्ठा ती मानिसहरूको कुण्ठा गालीको रूपमा परिणत हुन्छ। त्यो गाली गर्ने वातावरण सिर्जना गर्ने स्वयं त्यो गाली गर्ने व्यक्ति भन्दा पनि स्वयं त्यो पद धारण गर्ने र उसलाई आश्वासनसित जोड्ने, उसले आफ्नो अधिकार कर्तव्य विमुख भएर आफ्नो व्यक्तिगत सुविधामा लाग्ने परिस्थितिबाट ऊ स्वयंले निर्माण गरेको गाली हो कि गाली गर्नका लागि कोही मानिस तपाईँ अहिले कोही बाटा निक्लिनु कसरी कसलाई गाली गर्छ? गर्दैन। तर जब तपाईँहरू बिचको अन्तर्क्रिया हुन्छ, निस्किएका संवादहरू हुन्छन्, कुनै विषयवस्तुमा लेनदेनका कुराहरू हुन्छन्, सेवा शर्त सुविधा कुराहरू हुन्छन्, निश्चित सीमाहरू तोकिएको हुन्छ, कार्यविधि बनाइएको हुन्छ। जब ती कार्यविधि ती योजनाहरू के हुँदैन, कार्यान्वयन हुँदैन, त्यसपछि के हुन्छ? मान्छे त्यसलाई कार्यान्वयन गर्नका लागि पहिला उसले के गर्छ? विभिन्न तर्कको आधारमा तपाईँ यो बोल्नुभएको थियो, यो गर्ने भनेको, यो अवस्था सिर्जना गरिएको, समाज त खोजिरहेको छ त, समाजमा कुशल नेतृत्व खोजिरहेको छ, समाजले नै जन्माउने हो। तर त्यस्तो अवस्था हुँदैन भने अब ऊ कुण्ठाको रूपमा के हुन सक्छ? प्रतिवाद हुन्छ। त्यति बेला गालीहरू बर्सन थाल्छन्। अब गाली शास्त्रको के हुनसक्छ? विकास हुँदै जान्छ। यस गालीको सीमा चाहिँ कति हो? अब उस कुनै पनि व्यक्तिसँग गरिएको जिम्मेवारी, बाचा, शर्त, सुविधा, सेवा कति हो? जब त्यसको लिमिटेसन लाग्छ त्यसपछि मानिस त्यो सबै कुराहरू बिर्सेर त्यो गाली मार्फत उसले के गर्न थाल्छ? सन्तुष्ट लिन थाल्छ र उसले के गर्न सक्छ? जति उसलाई गाली गरेर सन्तुष्ट प्राप्त हुन्छ त्यस अनुसार अगाडि जान्छ। त्यसको कुनै लिमिटेसन छैन। यो गाली गर्ने अवस्थासम्म मान्छे पुग्छ जब तर्क सकिन्छ गाली गर्छन्, होइन नि? तर्कलाई जब सम्बोधन गरिँदैन, आश्वासनसित, व्यवहारसित, क्रियाकलापसित, निश्चित कार्यविधिसित जब तर्कगत रूपबाट अवस्था मानिसहरू के हुन्छ? अगाडि जान्छ, तर्कलाई सम्बोधन गर्दै जान्छ, त्यस्तो अवस्था मात्रै अगाडि जाने हो नि त। गाली त तर्क सकिएको अवस्था होइन, बेमानीपूर्ण अवस्थामा, बदनीतपूर्ण अवस्थामा र लिनपर्ने र दिनपर्ने सुविधाको बिचको जुन सामाजिक परिवेशभित्र जुन समाजमा विभिन्न किसिम अन्तर्क्रिया, अन्तरसंवाद, आदर, सम्मान, यो त सामाजिक दैनिक जीवनको एउटा कुनै पनि मानिस आफूलाई व्यस्त गर्नका लागि चाहिने कुरा हो नि। पुँजीगत संरचनाले मात्रै त मानिस हुँदैन। जति मानिस बोलचालको हिसाबले, अन्तर्क्रियाको हिसाबले नजिक हुन्छ र सौहार्दता अगाडि ल्याउँछ र गालीहरू के हुँदै जान्छ? बिस्तारै कम जान्छ। तर नजिक छ तर उसले अघोषित रूपमा के गरिरहेको छ? चाहे जातको रूपमा होस्, चाहे पुँजीको रूपमा होस्, चाहे मनोवैज्ञानिक रूपमा होस्, उसलाई दिनपर्ने जो सुविधा दिँदैन, त्यस्तो अवस्थामा स्वाभाविक मानिसको के हुन्छ? आक्रामक कुण्ठाहरू आउँछन् र गालीहरू अगाडि बस्छन्। यो गाली र कुण्ठामा सामाजिक भेद छुट्याउँदाखेरि चाहिँ के फरक देखिन्छ? कुण्ठा त अन्तरआत्मामा जुन कुरा उसले प्राप्त गर्नुपर्ने थियो नि त, सहज रूपमा। अहिले हामी नैसर्गिक अधिकारको रूपमा भन्छौँ नि, कयौँ कुराहरू, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी लगायतका आधारभूत कुराहरू र स्वाभाविक मानिसहरूको अन्तर्क्रियाको वातावरण त यो त नैसर्गिक अधिकार हो नि त। नैसर्गिक अधिकारमाथि जब के हुन्छ? जसले प्रयोग गर्नुपर्ने हो, जसले सुविधा दिनुपर्ने हो, तिनीहरूले जब के गर्न थाल्छन्? त्यसलाई सीमित गरेर मानिसलाई अत्यन्तै अराजक हिसाबले गतिविधि सञ्चालन गर्न थाल्छन्। त्यस्तो अवस्थामा भित्रभित्रै आन्तरिक मानसपटलमा मानिस के हुन्छ? इरिटेट हुन थाल्छ। त्यस्तो अवस्थामा कुण्ठाहरू, विभिन्न किसिमका आवेगहरू जन्मन थाल्छन् र त्यो के गर्छ? त्यो यदि उसले भित्र दबाउन थाल्यो भने उसलाई के हुन्छ? मनोवैज्ञानिक रूपमा ऊ बिस्तारै कमजोर हुन जान्छ, अरू रोगहरूमा के हुन सक्छ? परिणत हुन सक्छ। त्योभन्दा त उसले के गर्छ? गाली मार्फत व्यक्त गर्न थाल्छ र के गाली गर्दाखेरि उसले सबैलाई गर्दैन नि। फेरि त्यो जससँग सम्बन्ध छ अथवा जुन मानिसले उसलाई के गरेको छ? गतिविधि सञ्चालन गरेको छ, त्यसैलाई मात्रै गाली गरेको हुन्छ। समाजका सबै मानिसलाई, सबै परिस्थितिलाई गाली गरेको त अवस्था देखिँदैन। गाली गर्ने भन्दा पनि गराउने तत्त्व नै के छ? यसको मुख्य जिम्मेवार पक्ष हो, बाध्यताको रूपमा आउने कुरा हो नि। जस्तो यो गाली भनेको सबैभन्दा पहिला चाहिँ कुनै पनि व्यक्ति वा समाजको असन्तुष्टिको दायरा जब बढ्छ त्यसपछि चाहिँ गाली हुने हो। एकदम त्यही भनिसक्यो नि त। सेवा शर्त सुविधा जुन समाज जसलाई आधार मानेर त्यहाँसँग लगिएको थियो, जस्तै अहिले कहिलेकाहीँ अब यो हामीले पनि कुरा सार्वजनिक पद धारण गरेका व्यक्तिले, जस्तै तपाईँ हेर्नुहोस् न, कुलमानलाई कसले गाली गर्यो? किन कुलमान विद्युत प्राधिकरणको जिएम भइरहँदा अथवा कार्यकारी प्रमुख भएर काम गरिरहँदा उहाँबाट के आश गरेको पब्लिकले? लाइटको आश गरेको थियो, लोड सेडिङ अन्त्यको आश गरेको थियो। पदसँग जुन कुरा जोडिएर आएको छ र जुन कुरा सन्तुष्ट छ भने त्यहाँ गाली त हुँदैन त। जहिले पनि सम्मानका वातावरण तयार हुन्छन्। आखिर गाली गराउने वातावरण तयार गर्ने कसले गरेको छ?
त्यही पदमा आसीन व्यक्ति जसले अव्यवहारिक रूपमा काम गरिरहेको छ, आफ्नो गलत तरिकाले अधिकार प्रयोग गरेको छ, त्यस्तो अवस्थामा स्वाभाविक रूपमा कुण्ठाहरू त बाहिर आउँछन्। अहिले भनिसकेँ कि महावीर पुनलाई कसले गाली गर्ने, पुनमललाई कसले गाली गर्ने? कहिले यस्ता पात्रहरू छन् हामीसँग जो जति बेला वाइवाई छन्, उहाँको पात्रको रूपमा अगाडि छन्, जति बेला सम्मानको पात्रको रूपमा अगाडि छन्। तर त्यही हामीले त्यही भित्रबाट हामीले कई मानिसहरूलाई हेरिरहेका छौँ कि उनीहरूको गतिविधि नितान्तै के छ, आफूमा सेन्ट्राइज छ। त्यस्तो अवस्थामा जब ती गतिविधि थाहा हुन्छ अनि मानिस के हुन्छ, आफ्ना कुराहरूलाई अगाडि ल्याउँदा कहिलेकाहीँ के हुन्छ, अलिकति बढी आक्रामक रूपमा मान्छे देखिन्छ। तर यो गालीको वातावरण सिर्जना गर्ने काम स्वयं त्यो गाली गर्ने भन्दा पनि जसले गर्ने वातावरण तयार गरेको त्यो दोषी हो। समाजले त्यसलाई जबसम्म नियन्त्रण पार्न सक्दैन, किन भन्दा त्यसलाई नियन्त्रण गर्न सक्दैन, गाली त पर्सिरहन्छन्, आइरहन्छन्। यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आलोचनालाई पनि गालीको रूपमा बुझिँदाखेरि चाहिँ सबभन्दा अब टेलिभिजन मार्फत अब उहाँहरू एउटा सोसियल भोलिन्टियर रूपमा पनि काम गरिरहनु भएको छ। दुर्भाग्य कहाँनिर हो भने हाम्रो जस्तो मुलुकको हकमा चुनाव जितेको पनि कर्मचारी हुन्छ, त्यहाँबाट त गाली सुरु भयो, आलोचना सुरु भयो नि त। त्यो त हुनै सक्दैन। यत्रो लोकसेवा छ, विभिन्न ठाउँहरू छन्, विभिन्न आएका ठाउँहरू छन्, त्यहाँ जाने, त्यसमार्फत जाने अनि सुरु भएन गाली। त मैले गरे हो र तपाईँले गरे हो, तर त्यही निकाय तिनीहरूले नै गरे हो नि त। गालीको वातावरण तयार गर्ने त उनीहरूले गरे हो नि त। हिजो त हामी समाज सेवा गर्छौँ, गर्न सकिन्न भने त्यो फिल्ड छोडेर हिँड्ने नि त, अर्को फिल्डमा काम गर्ने, धम्काउने फिल्डतिर काम गर्ने। त्यो त सार्वजनिक पद धारण गरेपछि स्वाभाविक रूपमा सोसियल भोलिन्टियरको रूपमा काम गर्छु भनेर हिँडे होइन। अब त्यो यहाँ किन त उहाँले गरिरहनु भएको छ, उहाँको पनि पारिवारिक संरचना होला परिवार होला, चल्नु पर्ला त्यसका। तर कर्मचारीको रूपमै तलबीमा अवस्थामा गइसकेपछि एउटा सानो कुरा गर्दा अनि समाजमा त्यसको इम्प्याक्ट के पर्छ ल भन्नुहोस्। अब अहिले गाली किन नगर्ने? एउटा प्रतिनिधि एउटा चुनावी हेर्नुहोस्, योभन्दा अर्को चुनाव झन् बिग्राल्छ स्थानीय स्तर निकाय। किनकि चुनाव जितेपछि बेरोजगारहरू, पढ्न नसकेकाहरू, अरू लोकसेवा कतै अल्पसंख्यकहरू अब चुनाव लड्छन्। किन 30,000-35,000 तलब हुन्छ, खरदार लड्यो भने 22,000 हुन्छ। मैले कैयौँ मान्छे अहिले देखेको छु कि अब साथसाथै हेर्दा राम्रो देखिएको छ नि त। अब त्यो अधिक हाम्रो त उनीहरूले सेवा दिने हो, सेवा लिने हो, नीति कानुन विधि प्रक्रियाभित्र रहने हो नि त। अब गाली नगरेर के गर्ने? अब नसक्ने कमजोरी मान्छे त्यही गाली गरेर चित्त बुझाउँछ, ठिकै छ, पखलास भन्छ, त्यही नै हो। यो पछि किन त्यस अनुसारको जबसम्म व्यवहार हुँदैन तबसम्म गाली त बर्सिरहन्छन्, भोलि पनि बर्सन्छन्, पर्सि पनि बर्सन्छन्। मैले भनिसकेँ कुलमानलाई कहिले गाली गर्ने, बर्सन्न नि त। तर त्यस्तै अर्को पद धारण गरेको व्यक्तिले काम गर्दैन, किन पदसँग जहिले पनि के छ, आशा र भरोसा जोडिएका हुन्छन् क्या। यो सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले नि समाजले गरेको आफ्नो आलोचनालाई बुझ्नु जरुरी कति छ? त्यो त उनीहरूले पद धारण गर्नुभन्दा अगाडि नै त्यो विषयवस्तुको बारेमा जाने। सबभन्दा पहिला त त्यो पद धारण गर्नुभन्दा अगाडि त्यो पदसँग जोडिएका आशा, अधिकार, जिम्मेवारी त्यो के हो भने बुझ्नु जरुरी छ। त्यो बुझियो भने मात्रै न त्यसपछि समाजका आशा र भरोसालाई के भने सम्बोधन गर्ने हो नि त। तर यहाँ के छ, हाम्रो सामाजिक परिवेशमा त्यो त्यस्तो कहीँ पाउनुहुन्छ? विषयसँग सम्बन्धित मान्छे दिनदिनै कुनै निश्चित मान्छेको घर गयो भने मात्रै त्यो सम्मानित हुने भयो। हाम्रो समाजै त्यस्तो छ। कतिपय ठाउँमा तपाईँ जानुभयो भने सेल के अरे भन्छ, नेताहरू आइसकेपछि सर र उसित गरेर फोटाहरू मैले कहिलेकाहीँ देख्छु कि हाम्रो समाज, हाम्रो सामाजिक परिवेश आफ्नो जन्मदिनमा आफ्नोभन्दा अर्का नेताको ठुलो फोटो हालिहाल्छ। अनि त्यो नेता पद धारण गर्ने व्यक्ति अनि हाम्रो समाज, हाम्रो परिवेश कस्तो छ? आफ्नो जन्मदिनमा कुनै नेताको फोटो आफ्नोभन्दा ठुलो हालेर राखेको हुन्छ। मैले कहिलेचोटि कमेन्ट पनि गरेको छु केही मानिसहरूलाई, यो जन्मदिन कसको हो? हाम्रो समाज त्यसरी बिग्रिरहेको छ कि। अब के छ, यसको मुख्य कारण के हो त भन्दा गरिबीले मानिसका न्यूनतम आधार वास्ता परिपूर्ति गर्न सकेन। नेतामुखी अथवा सार्वजनिक पद धारण गर्ने व्यक्तिमाथि जहिले पनि के गरिदियो, आशाको खेती आशे बनाइदियो, जसको कारणले अनि जब त्यो निश्चित रूपमा आश्वासनका प्रक्रिया अगाडि बढ्दै जान्छन्, जब त्योबाट मानिस के हुन्छ, ती हिजो गरिएका कुरा, आश्वासन कुरा जब कम हुँदै जान्छन्, त्यसपछि मानिस के हुन्छ, आक्रामक हुन्छ। आक्रामक भएपछि फेरि के गर्छ? यो अहिले हाम्रो समाजको जुन चित्रण हामीले गरिरहेछौँ, वा भनौँ तपाईँले भन्नुभयो जस्तै आफूलाई भन्दा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई माया गर्ने, त्यसपछि चाहिँ भएन भने गाली गर्ने प्रवृत्ति जुन बढेको छ,
त्यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पनि समाजले मेरो आलोचना गरेको छ कि वा भनौँ समाजले मलाई सुझाव दिएको छ कि गाली गरेको छ कि भन्ने भेद छुट्याएर त्यो अनुकूल काम गरिदिने भने एउटा बिन्दुमा समाज त सही ठाउँमा आउँथ्यो होला नि। यसमा त यस्तो छ, तपाईँको हामीले कतिपय मानिस त स्वाभाविक रूपमै निश्चित मानिसका क्रियाकलापप्रति निश्चित मानिसप्रति नेगेटिभ नै छ। जस्तै अहिलेका अधिकांश नपढेका जनप्रतिनिधिहरू पढेको मानिस देखेपछि स्वाभाविक रूपमा ऊ के हुन्छ, तर्सन्छ। त्यसकारण उसले त्यो किसिमको वातावरण तयार गर्नै सक्दैन, त्यसलाई हेर्नै सक्दैन, छलफल लानै सक्दैन। मैले कैयौँ मानिसहरूसँग बसेको कुरा छ, उनीहरू 1 मिनट पनि हाम्रो यस्तो मानिससँग विचार सुन्नै चाहन्न। उनीहरूले के फिलिङ गर्छन् भने यिनीहरूले मलाई डोमिनेट गर्छ, अन्डर एस्टिमेट गरिरहेछ भन्ने। त्यो किन त सिक्न त बच्चाबाट पनि सकिन्छ नि। म अहिले जुन ठाउँ छु म गेटमा म खाली हुने बित्तिकै गेटमा हरेक क्षेत्रबाट आएका बच्चाहरूसँग बिचमा छिरिरहेको छु। त्यो फिडब्याक त संस्थासित रिलेटेड हो नि, त्यो पोजिटिभ हो नि त, संस्थाको म्यासेज आउट जाने हो नि त। त्यसै गरी मलाई अथवा अर्को त्यस्तो किसिमको मानिसलाई त त्यो डर छैन नि त। तर के छ त भन्दा अहिले एक्चुअली भइसकेको मानिसलाई फेरि के गर्नु पऱ्यो, फेरि त्यही ठाउँमा आउनु पऱ्यो नि। टाढाबाट मान्छेहरू अलिकति तर्क गर्दैन, उसले गरेको कुरा भयो भने के हुनसक्छ, यो हाइलाइट हुन्छ, म कमजोर हुन्छु, त्यस कारण किन लिने। यो त अशिक्षाकै कारण हो। र हाम्रो समाजै त्यस्तो छ कि हाम्रो समाज कामलाई भन्दा के गर्यो, पदलाई बढी प्राथमिकता दिने परिस्थिति तयार भयो। त्यस कारणले पनि यो आशय प्रवृत्ति विकास भयो र गालीका पछि जब आशाका केन्द्रहरू कमजोर हुँदै गए त्यसपछि गाली गर्ने प्रवृत्ति के भयो, विकसित भयो। यो कति व्यवस्थामा गाली हेरी फाइदाजनक जस्तो पनि देखिया छ हाम्रो सामाजिक चरित्रमा। कसैलाई गाली गर्यो भने चाहिँ दोस्रो तेस्रो व्यक्ति जो चाहिँ फाइदा पनि प्राप्त गरेको देख्छ। यसले चाहिँ हाम्रो सामाजिक संस्कारलाई कता लैजाँदैछ भने एउटा चिन्ताको विषय हो नि, होइन? यस्तो कस्तो मान्छेलाई फाइदा भएको छ, कस्तो मान्छेलाई भएको छैन। जस्तै अब मैले फेरि अब एउटा प्रसङ्ग उठाइहालेँ, कुलमानकै पनि केही मानिसहरूले के गरे, केही त आलोचना त गरे त, हामीले बनाएको यो हो त्यो हो। तर त्यसले के भयो, उनलाई घाटा भएन नि। रचनात्मक हिसाबले के कस्तो अवस्था तर्क गरिएको छ, विश्लेषण गर्न खोजिएको छ, त्यो तर्कगत अवस्थालाई त विश्लेषण गर्न पर्यो नि त। त्यसरी कहाँनिर किन आम पब्लिक जहिले पनि के हुन्छ भने गाली कस्तो मानिस कसका लागि कसले गरिरहेछ त्यो पनि हेर्नुपर्छ। आफ्नै नजिकको भनेको मान्छेले बढी गाली गरिरहेछ नि त। किन मलाई त गाली गर्यो भने अहिले राममणि क्याम्पसको कुनै विद्यार्थी गाली गर्ने हो, यो त्यहाँको अभिभावकले गाली गर्ने, मलाई त अब बागलुङको मान्छेले त गाली गर्दैन त। जो जससँग छुइएको छ, अन्तर्क्रिया छ, आशा राखिएको छ नि। त्यस कारण अब त्यो गालीका सन्दर्भमा, तर्कका सन्दर्भमा मैले के बुझ्नु पऱ्यो भने कुन लेभलबाट कुन अवस्थाको मान्छेले के गरेको छ, गाली गरेको। त्यसलाई त मैले पोजिटिभ त्यो तर्क कुन लेभलको मान्छेले कसरी गरेको त्यो त विशेष छुट्याउन सक्नु पऱ्यो नि त। सरलबाटै पनि हुनसक्छ, एउटा उदाहरणको लागि विद्यार्थीबाट हुनसक्छ, अभिभावकबाट हुनसक्छ, त्यो कुन लेभलको कुन इस्युमा उठेको छ त्यसले हेर्नुपर्छ। त्यसको अब फाइदा त हुन्छ, किनभने कहिलेकाहीँ के हुन्छ भने असल मानिसहरू पनि निज स्वार्थका मानिसहरूले चरित्र हत्या गर्ने कुराहरू विभिन्न किसिमका गरिबेछ। तर कालान्तरमा के छ त भन्दा त्यो पुष्टि हुन्छ नि। त्यो पुष्टि भइसकेपछि त्यो गाली अटोमेटिकली के हुन्छ जान्छ, अमृत बन्न सक्छ। किन त्यो त उनैको कर्मले, जसले गाली गरिरहेका छन् र जसले गाली खाइरहेको छ, त्यो बिचको कर्म, काम गर्ने शैली, पदीय जिम्मेवारी अनि त्यो साझा उत्तरदायित्व, ती बिचका विषयवस्तुले निर्धारण गर्ने कुरा हो। त्यसरी गाली सबैका लागि गाली नै खतमै हुन्छ भन्ने पनि छैन। गाली र आलोचनाको भेद चाहिँ सार्वजनिक पदमा बस्ने मान्छेले छुट्याउनु पर्यो। त्यो त एकदमै आलोचना के जस्तै कार्ल मार्क्सको थ्योरी भित्र जुर्गेन हेबरमासले फ्रेङ्कफर्ट जर्मनीमा फ्रेङ्कफर्ट स्कुल स्थापना गरेर कार्ल मार्क्सको थ्योरीमाथि त क्रिटिकल एनालाइसिस गरेका छन् नि त। अनि के कार्ल मार्क्सका विरोधी भन्दैन तिनीहरूलाई, जुर्गेन हेबरमासदेखि भन्न त भएन नि त। उनीहरूले त्यही हेरे, उनीहरूले हेरे कार्ल मार्क्सको जस्तै हेर्दाखेरि प्रोडक्सन सँगसँगै के हुन्छ, क्लास डिभिजन हुन्छ, अनि क्लास यो त्यसपछि बिस्तारै के हुन्छ, ग्रुपिजम हुन्छ, अनि शोषण गर्ने र शासक र शोषण गर्ने र शोषित मानिसहरूको बिचमा विवाद प्रक्रिया हुन्छ, अनि बिस्तारै बिस्तारै श्रमिकहरू के हुन्छन्, अगाडि आउँछन् भनेर कार्ल मार्क्सको जुन किसिमको थ्योरी अगाडि आएको थियो त्यसमा साँच्चै त्यो हो त हाम्रो समाज परिवेश त्यस्तो छ त? त्यसरी श्रमिकहरू गोलबन्द हुन सक्छन् त?
भने रिसर्च गरियो नि आलोचना त्यसलाई क्रिटिकली एनालाइज गरियो त्यो पोजिटिभ हिसाबले एनालाइज गर्दा के सोसियलिस्टहरू के देखे भने त्यो होइन कि पुँजीवादी संरचना टिकाइराख्नका लागि पनि त विभिन्न किसिमका संरचना छन् नि इकाइहरू छन् नि त्यसमा के गर्नु पर्यो रचनात्मक रूपमा परिवर्तन गर्नु पर्यो त्यसका जराहरूलाई खोज्नु पर्यो अनि जबसम्म पढेको मानिसहरूले नेतृत्व गर्दैन तबसम्म कमजोर र श्रमिक मानिसहरू एक गोलबद्ध हुनै सक्दैन र समाज परिवर्तन हुँदैन भनिएको छ मान्छे हरेक थ्योरीमाथि हरेक दार्शनिकहरूका विभिन्न पाठबाट समाजलाई उहाँले जसरी बुझ्नुभयो जसरी हेर्नुभयो त्यसै गरी त्यसलाई बिस्तारै बिस्तारै आलोचना क्रिटिकल एनालाइसिस गरेर आएका छन् नि त थ्योरी चाहिँ भनेको छ भनेपछि हाम्रो त के हो भने त्यो कुरालाई मेरो आलोचना गर्यो भने म सिद्धिएँ अथवा त्यसलाई देख भन्ने प्रवृत्ति किन त्यो पोजिटिभ कुरा के हो त्यसले कुन कुरा लिएर हेरेको छ मेरो जस्तै मेरो विरोध गरिरहँदा अथवा अर्को मान्छेको विरोध गर्दा तपाईँको विरोध गरिरहँदा कुन पक्षलाई लिएर हेरेको छ तपाईँको सामाजिक पक्षलाई विश्लेषण गरेको छ कि आर्थिक पक्षलाई विश्लेषण गरेको छ कि बौद्धिक पक्षलाई विश्लेषण गरेर एनालाइसिस गरेको छ कि आलोचना गरेको छ कि अनि मनोवैज्ञानिक पक्षलाई गरेको छ कि त्यो छुट्याइएको छैन कि यहाँ के सतही रूपमा मानिस के गरेको छ भन्दा कुनै एउटा घटनासित चित्त बुझेन अनि मान्छेलाई अन्धधुन्ध मान्छेलाई के गर्थ्यो अगाडि ल्याइदियो भने जहिले पनि गाली गर्ने वातावरण त कसरी हो त भन्दा गाली गर्ने भन्दा पनि गर्ने वातावरण तयार गर्ने मान्छेले के गर्नु पर्यो भने आफूलाई करेक्सन गर्नु पर्यो क्या तब नि गाली त स्वाभाविक रोकिन्छ नि त यो अलिकति राजनैतिक गालीको कुरा गर्यो भने होइन अलिकति अझै स्पष्ट हुन्छ जस्तो राजनैतिक दलहरूले गाली गलोजमा उत्रन्छन् जोसुकै होस् होइन उनीहरूले गाली गलोजमा उत्रिसकेपछि उनीहरूलाई हेर्ने दृष्टिकोणका बारेमा तात्विक फरक देखिन्न भनेको यिनीहरू यस्तै हुन् यिनीहरू यस्तै गरिरहन्छन् भन्ने खालका उनीहरूका अभिव्यक्तिको समाजमा त्यसको प्रभाव त्यस्तो छलफल छोटो समयलाई देखेर देखिन छोड्यो भनेको जब मान्छेहरू तर्क सकिन्छ गाली गर्दै जान्छन् गाली गलोजमा उत्रदै जान्छन् जब फोरी खेल खेल्दै जान्छन् भने समाजले त्यसलाई बिस्तारै व्यवस्था पनि गर्दै जान्छ होइन अब अहिलेको राजनीतिक घटनाक्रमलाई सामाजिक परिदृश्य तपाईँ हेर्न खोज्नुभएको भने 47 साल संविधान बनेपछि कांग्रेस एमाले तत्कालीन अवस्थामा हेर्ने हो भने यिनीहरू नै सत्तामा छन् 31 वर्षसम्म 31-32 वर्षको अवस्थामा यिनीहरू सत्तामा रहेको पछि तयार छ हिजो यिनै पात्रहरू थिए भने स्वाभाविक रूपमा अहिले उनीहरूसँग त के मात्रै छ भने पुर्ख्यौली इगो छ देश विकासको कुनै ढाँचा छैन योजना किन 31 वर्ष सत्ता किन विकसित मुलुकले दुईटा कार्यकालभन्दा प्रधानमन्त्री बन्न पाइँदैन अथवा कुनै निश्चित सब ठाउँमा तोकिएको छ अब त यिनीहरू कस्तो यो अहिलेको राजनीतिक परिवेश एक अर्को पार्टीको विश्लेषण गर्ने भने के देखिन्छ भने यहाँ जनताको लागि भन्दा पनि पुर्ख्यौली इगो जिडियोलोजिकल फाइट भन्छ त्यो अवस्थाबाट यिनीहरू अगाडि बढेका छन् अब यिनीहरू अब यिनलाई त्यही अनुसार फेरि समाजले प्रदर्शन गरेका छन् फेरि आशा के छ म यससँग नजिकमा आयो भने म अगाडि आउन सक्छु त्यसमा अन्त किनभने यो आम पब्लिकले राजनीतिक नेताहरूले गतिविधिको कुरालाई लिएर जुन उच्छृङ्खलता प्रदर्शन गर्नुभएको छ वास्तवमा यो चाहिँ बेठिक हो किन हामीले यो अथवा त्यो भनेर कसै पक्षमा एकदमै चाकरीपूर्ण अवस्था कसै पक्षमा एकदम अनधिकृत रूपमा गाली गलोज गर्नुपर्ने अवस्था होइन यो त सामान्य यो अभावको कारण हो किन फल्लो मान्छे पावरमा पुगेर भोलि टिकिहाल्यो भने मलाई यसो के हुन्थ्यो कि त्यो यसोको भरमा जाँदाखेरि आएका गाली गलोज हुन् यी गाली गलोज एकदम सतै छन् विश्लेषणात्मक छैनन् र व्याख्या गर्न सक्ने गर्ने हिसाबको मानिसहरू त्यसमा समाजको दीर्घकालीन जुन हाम्रो सामाजिक चेतमा चाहिँ केही प्रभाव पार्छ यो त दीर्घकालीन रूपमा माथि सेन्ट्रल र माथिल्लो लेभलको मानिसहरूको बिचमा फेरि भनिन्छ नि राजनीतिमा कहिले पनि मानिस दिगो के शत्रु हुँदैन भन्ने कुरो छ तर त्यसको असर चाहिँ तल्लो स्तरमा के छ त भन्दा पहिलो कुरा समाज दिन प्रतिदिन कमजोर हुँदै गएको छ माथिको विभाजनको प्रक्रिया माथिको छलफल प्रक्रिया नेतृत्व प्रतिको आशय प्रवृत्तिको कारण जुन तल्लो स्तरका कार्यकर्ताहरू जुन अगाडि बढिरहन्छ जुन सामाजिक परिवेशमा तल्लो स्तरमा गिरेर काम गरिरहनु भएको छ त्यो चाहिँ असाध्यै दुःखदायी अवस्था हो र त्यो गर्नु जरुरी छैन र म यो कार्यक्रममा माथिल्लो नेतृत्वको सन्दर्भमा तल्लो स्तरका कार्यकर्ताले खर उत्रनु पनि जरुरी छैन किनकि त्यो निश्चित स्वार्थका लागि निश्चित गर्न किन आम पब्लिकको सन्दर्भमा काम गरेको समाज परिवर्तनको सन्दर्भमा काम गरेको हामीले भेटाएका छैनौँ किनकि 31 वर्ष शासन सत्तामा अहिलेकै पात्रहरू हुनुहुन्छ 47 पछि 47 संविधान पछि 46 पछि 47 संविधान पछिका पात्रहरू यिनै पात्र हुन्
जुन पात्रले मुलुक कायापलट गर्न सक्ने अवस्था थियो तर त्यो देखिएन। त्यसकारण यी कसैको पक्षमा समर्थन गर्नुपर्ने, कसैको पक्षमा अनगलित रूपमा गाली गर्नुपर्ने, यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। र समाजका अन्ततः हाम्रो समाजलाई वा भनौँ हाम्रो समाजमा पछि आउने पुस्तालाई पनि त नकारात्मक सन्देश दिने हो, त्यसले गाली संस्कार दिने हो नि होइन। एउटा छ अब एउटा खुसीको कुरो पनि लाग्छ र अहिलेको पुस्ता राजनीतिमा इन्भल्भ छैन, तर अब पढे लेखेको मान्छे राजनीतिमा गएन भने मुलुक कहिले सुध्रिन्छ। नायक फिल्ममा हामीले हेरेका छौँ पढे लेखेको मानिस जबसम्म आउनु भने कसरी हुन्छ भनेर एउटा फिल्ममा सधैँ रोटीकै माथि पछाडि जोग्नुपर्ने। तर के भयो भने अहिलेको पुस्तालाई राजनीतिप्रति ज्यादै चासो छैन। किन भन्दा उनीहरूले प्रविधिको विश्व प्रविधिलाई हेरिरहँदा र हाम्रो परिस्थितिलाई हेरिरहँदाखेरि त्यसतर्फ किन अब यो दुर्भाग्यपूर्ण अवस्था फेरि जुन वर्गले राजनीति गर्नु पर्थ्यो, राजनीतिमा आउनु पर्थ्यो, चासो राख्नु पर्थ्यो, त्यो वर्ग नै के छैन, राजनीतिप्रति सक्रिय छैन। अहिले कसले गाली गरिरहेछ? त्यो एउटा निश्चित किसिमको जेनेरेसन छ जो आफै लडिरहेछ। यो पुर्खौली यो सँगै काम गरे अनि कोही सत्तामा गए कोही बाहिरबाट, तिनीहरू बिचकै गाली गलाउँछु अहिले। नत्र तल्लो स्तरको अब अहिलेको 20-25 वर्ष उमेरका मानिसहरू सशक्त हेर्ने हो भने अब 1% 0.00% गर्ने 1-2 गर्ने कुरो छुट्टै कुरो। नत्र धेरै मानिसहरू अहिले धेरै नवयुवाहरू त्यसतर्फ आकर्षित भएको देखिँदैन। अब यो गाली संस्कार चाहिँ यसरी बढ्दै जाँदाखेरि सामाजिक विभेद पनि बढ्छ नि होइन। यो गाली संस्कार धेरै समय अब धेरै समय जाँदैन। एउटा राजनीतिक यो एउटा पुस्ताको हस्तान्तरण सँगसँगै यो राजनीतिक गालीहरू अन्त्य भएर जान्छन्। किनकि नयाँ पुस्ता अबको नयाँ पुस्ता त्यो पुरानै ठप्पाको परिस्थितिमा परम्परागत भोटरको रूपमा अनि पल्लो वर्गको छिमेकी कङ्ग्रेस बन्यो, वल्लो वर्गको म एमाले बन्नुपर्छ, म पल्लो वर्गको साथ मिचेको कारणले म राप्रपा बन्नुपर्छ अथवा त्यो बन्नुपर्छ भन्ने जुन मनोगत अवस्थाबाट हाम्रो समाज अगाडि बढेको थियो त्योबाट समाज उठिसकेको छ। अब त्यो हिजो जातिगत संरचनाको जुन परिस्थिति थियो त्यो अवस्थाबाट माथि उठिसकेको छ। त्यसैले अब चाहिँ यो अनधिकृत रूपमा राजनीतिक रूपमा हुने गालीहरू अब धेरै समय टिकिरहँदैन। यो समाजले पचाउन पनि सक्दैन, धेरै समय टिक्दैन। किन अहिले गाली गलौज गर्नेहरूलाई अब अहिलेको 18-19 वर्षको मान्छेले चाहिँ चिनिरहेको छैन। त्यो हिसाबले के भन्दा सामान्य किन उनले जर्मनीको पनि देखेका छन्, अरू देशका राष्ट्रपति प्रधानमन्त्री पनि देखेका छन्। त्यस कारण यहाँका पनि देखेको कारणले अहिलेको पुस्तालाई अब धेरै समय राजनीतिक गाली चाहिँ धेरै समय टिक्दैन। यो राजनैतिक गाली गलौज सकिने बित्तिकै हाम्रो समाजले कस्तो अपेक्षा वा भनौँ त्यो समाज विकासको आकलन चाहिँ कस्तो हेर्न सकिन्छ? एउटा समाज स्वाभाविक समाज त अब नियमित रूपमा परिवर्तित अवस्थाबाट अगाडि जाने पर्छ। तर अब समाज त एकाङ्की नै परिस्थितिबाट गुज्रिने अवस्था देखा पर्छ। किन सामूहिकताको अवस्थाबाट अब समाज अगाडि जाने, हाम्रो समाज अगाडि जान सक्ने परिस्थिति छैन। किन प्रविधिसँगको जुन सामिप्यता छ, प्रविधिसँगको सामिप्यताले स्वाभाविक मानिसलाई एक्लै बनाइदिरहेको कारणले हाम्रो समाज त निरन्तर अब के छ, यो गाली गलौजतिर पनि त्यति भिड्दैन, त्यतातिर जाने परिस्थिति छैन, राजनीतिमा धेरै चासो राख्ने अवस्थामा पनि छैन। किन एउटा अहिले टिनेजर छैन, अर्को पढे लेखेको वर्ग यो राजनीतिसँग टचै हुन चाहन्न भने निश्चित स्वार्थका लागि डुल्ने सीमित व्यक्तिले गालीको परिस्थिति तयार गरेका हुन्। यसपछि त यो एउटा यो लेयर सकिएपछि विभिन्न लेयरहरू छन् राजनीतिक हिसाबले, एउटा लेयर सकिसकेपछि अर्को परिस्थिति अर्को अवस्थाकोमा त यस्तो गाली गलौज परिस्थिति तयार हुँदैन। तर समाजमा बस्ने मानिसहरू पनि नितान्तै स्वार्थी र एकाङ्की हुँदै गएको परिस्थिति चाहिँ यी निस्वार्थी विशेष स्वार्थी र एकाङ्की भन्दै जाँदाखेरि नि जस्तो प्रविधिका पहुँचका कारणले होला वा त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति उशृङ्खल गालीपना चाहिँ अलि बढी बढ्ने हो कि भन्ने चिन्ता होइन। अब प्रविधिको परिस्थितिलाई अहिले गाली केमा छ हजुरले हेर्नुहोस् त, गीत गाउने कलाकारलाई गाली गरेको अवस्था छैन, खेलाडीलाई गाली गरेको अवस्था छैन, राम्रो पदीय जिम्मेवारी गरेर राम्रो काम गरेको मान्छेलाई गाली गरेको छ कसैले छैन नि त। गाली त कसले गर्न बाध्य बनाएको छ। जहाँ तपाईँ कुनै एउटा अफिसमा जानुहोस् त्यहाँ स्वाभाविक रूपमा तपाईँले सुविधा पाउनु पर्ने हो, तर सुविधा पाउनु भएन, दिनरात खोजेन, अल्टाल गरेर त्यहाँ गाली बर्सिने हो नि त, होइन र? कस्तो रहेछ, खाली बसेको छ, मोबाइल चलाएको छ, अफिसमा बसेको अफिसको मान्छे अथवा फलाउनु ठाउँको मान्छे। अब अहिलेको पुस्ता के चाहन्छ भन्दा
सबै प्रविधिसँग टच भएको कारणले जोडिएको कारणले के भन्छ फटाफट प्रविधि हिसाबले काम होस् भन्ने चाहन्छ नि त। त्यसकारण एउटा ग्याप त छ त। त्यसकारण यो गाली अहिलेको अब पछिल्लो पुस्ता गाली गर्नतिर लाग्दैन, भाग्नतिर लागिरहेछ। सरकारी झन्झटको कुरा अनि पदीय अवस्थाले सिर्जना गरेका कुरा। अब हामी हेर्छौँ एउटा बच्चा एउटा मानिस नागरिकता लिन गयो भने 2 घन्टा 3 घन्टा लाइन बस्नुपर्ने हुन्छ। हाम्रो यहाँ मेकानिजम गाडी त त्यसबाट जानुपर्ने हो नि त। तपाईँ जब जन्म दर्ता गरेको छ भने 16 वर्ष पुगेपछि 18 बनाएको छ, 18 वर्ष पुगेपछि नागरिकता लिनको लागि अटोमेटिक राज्यले कल गर्न सक्दैन। तिमी 18 वर्ष पुगे नागरिकता लिन आऊ छ त। राज्यप्रति जिम्मेवार बनाउने गाली हटाउनु अनेकौँ उपाय छन् नि। आज गयो जन्मदर्ता भने भोलि आमा नागरिकता भनेको छ, अर्को भएन भनेको छ। जो कि जन्मदर्ता गर्दा अप टु डेट सफ्टवेयरमा सबैको तयार गर्न सक्ने अवस्था छ त हामीसँग? छैन अहिले। सबैको छ नि, बाउको सबैको विवरण छ। 18 पुगेपछि घुम्ती बनाइ सुम्ती शिविर मात्र 18 वर्ष पुगेका फल्नु पुगेको छ। अहिले सबै प्रविधि छ, एउटा मेल गरिदियो, तपाईँको फोन आइदियो, ल तपाईँ 18 वर्ष पुग्नुभयो, नागरिकता बनाउनु मनमै आउनुहोस्, सक्यो। अब तपाईँ वार्डसिङमा जाऊ, त्यहाँ वार्ड 3 दिन उन्न अर्को जाऊ, अनि तिमीले गाली नखाएर कसले खाने? मैले खान्छु, किसानले खान्छ। त्यही जहिले पनि गाली केसँग छ? पदसँग, कामसँग, अधिकारसँग र आशा र भरोसासँग जोडिएर आउने कुराहरू भनेको जस्तो अलिक पहिला विशेष गरी 35-36 साल पछि जुन हिसाबले तल्लो स्तरमा गाली गलोच प्रवृत्ति बढ्यो, त्योभन्दा अगाडि अलिकति प्राज्ञिक गाली भनेर भन्थे मान्छेहरू। त्यो इतिहासमा पनि कतिपयले चाहिँ प्राज्ञिक गाली भनेर लेख्थे। त्यसपछि तल्लो स्तरमा गाली पुग्यो र फेरि समाजकै प्राज्ञिक गालीमा उत्रन्छ कि वा भनौँ गाली गलोचको सीमा र दायरा चाहिँ घट्छ। गाली गलोच सीमा र दायरा त अब तपाईँ बिस्तारै घट्छ। त्यो घट्नु पनि पर्छ। अब त्यो त घटाउने वातावरण तयार गर्ने त सार्वजनिक पद धारण गरेकै व्यक्तिले हो, फेरि राज्यले नै हो, जसले राज्य हाँकिरहेका छन् अथवा पदीय जिम्मेवारी लिएका छन्। उनीहरूले गर्ने भूमिकाको आधारमा गाली बढ्ने नबढ्ने कुरो उनीहरूले निर्धारण गर्ने कुरा हो। त्योभन्दा पनि अझै अव्यवस्थित हुँदै गयो भने गालीको मात्रा बढ्दै जान्छ, व्यवस्थित हुँदै आयो भने गालीको मात्रा कम हुँदै जान्छ। तपाईँले मलाई 10-20मा आउनु सर भन्नु, म तपाईँलाई यहाँ कुरा राखेर 4 बजीसम्म 12-20मा आयो भने तपाईँले गाली त सुरु गर्नुहुन्छ नि। कस्तो हुनुहुँदैछ? सुरु त त्यहीबाट सुरु भयो नि त गाली त। अब तपाईँ मलाई बौद्धिक हिसाब विश्लेषण गर्नु होला होइन? अब त्यस्तै किसिमको मान्छे त्यही अनुसार विश्लेषण गर्ला। भोलिको ल अहिले एउटा सामान्य रूपमा मैले कुनै काम गरेको मानिसलाई काममा बोलाएँ, पैसा 12:30 बजी आउनुहोस् भने त ऊ 12:30 ठिक ठाउँमा आयो। तर म के गर्ने, उसलाई आधी घन्टा हुने काम 3-4 बजीसम्म झुलाइदिने भने त उसले गाली गर्छ त के मलाई? त्यो गालीको वातावरण तयार गर्ने सामाजिक परिवेशै मेरो गतिविधि हो कि मेरो एक्टिभिटी हो कि तपाईँको एक्टिभिटी हो, अर्को एक्टिभिटी हो नि। त्यस कारण यो त नियन्त्रण सहजै नियन्त्रण गर्न सकिन्छ। सम्मानको वातावरण तयार गर्न सकिन्छ, प्रशस्तै सम्भावना छ। यो गालीको विकृत परिणाम चाहिँ के हुन सक्छ? समाजलाई हामीले यसरी रोक्न सकेनौँ भने, यो अवस्थाबाट हामी माथि उठ्न सकेनौँ भने समाजले के क्षति भोग्नुपर्छ? समाजले त कार्यशैलीगत क्षति त हुने नै भयो, गर्दै यी अनि आर्थिक क्षतिका कुराहरू रहे, बौद्धिक दरिद्रताका कुराहरू अगाडि बढ्ने भए, मनोवैज्ञानिक मानिस 24 घण्टा तर्सिस हुने पछि तयार भयो। त्यति मात्र हो कि यो मात्र बढ्दै जाँदा र यदि सुविधा दिने मानिस र लिने मानिसको बिचमा तालमेल मिल्न सकेन हिंसक आक्रमण पनि हुन सक्ने सम्भावना बढ्छ। तर अब त्यो विषयवस्तुलाई रोक्ने जिम्मा भनेको मैले पटक भनिसकेँ कि त्यही व्यक्ति हो जसले गाली गलौजमा उतार्नका लागि बाध्य बनायो। त्यसले नै त्यो भूमिकालाई सामञ्जस्य गर्नुपर्छ, सामञ्जस्यताको वातावरण तयार गर्नुपर्छ, सामुदायिक वातावरण तयार गर्नुपर्छ, आत्मालोचनाको वातावरण तयार। तर अहिले त्यस्तो स्थिति देखिँदैन। किन अहिलेको हाम्रा पदीय जिम्मेवारी धारण गरेका मानिसहरू समाज प्रतिभन्दा पनि नितान्त आफू फेरि अर्को चुनाव, अर्को पटक त्यही पदमा दोहोरिनका लागि कसरत गरेको कारणले समाज जसलाई समेट्नु पर्ने हो त्यो वर्गलाई उनीहरू छोडिरहेका छन् र जो गाली आफ्नो अनुसार सञ्चालन गर्न सकिन्छ, आशको भरमा सञ्चालन गर्न सकिन्छ, ती मानिस भोगिरहेका छन्। त्यसकारण फेरि पनि गाली वातावरण के छ, निरन्तर गालीका वर्षाहरू उसैले खान्छ जसले आश्वासन दिएको छ।
जसले सम्मान गर्ने वातावरण तयार गर्न खोजिरहेको छ। भोलि त्यो आशा भएन भने पनि तर्कगत रूपमा उसले विश्लेषण गर्न सक्थ्यो, त्यो वर्गलाई अहिले पदीय जिम्मेवारी बोकेका मान्छेहरू छोडिरहेका छन्। किनकि त्यो भोलि आफ्नो भविष्य सुरक्षित नदेखेका मानिसहरू किन कि अर्को विकल्प छैन। आज शक्तिशाली मुलुकका मानिसहरू त पढाउन जान्छन्, गएका छन् एउटा भानुमान। तर हाम्रो त के भइदियो, एकचोटि वाराणसी भएपछि ऊ वाचनदारी वाराणसी हुनुपर्ने त्यस्तो किसिमको पुर्ख्यौली। त्यही गोलचक्करभित्र जब मानिस के हुन्छ, ती स्वार्थ चलाउन सञ्चालन गर्न खोज्छ, त्यति बेला गालीहरू स्वाभाविकमा। बौद्धिक क्षमता भएको मानिसले तर्कगत रूपमा तपाईँका यी गतिविधि बेठिक भए। म एक ठाउँ पुगेँ अस्ति, एक ठाउँ पुगेपछि त्यो तिरको रसिद लगेर बिर्सेँ। अनि त्यसपछि मैले यो यहाँ एकपट्टि निकालिदिनुहोस् न भने मैले, अनि सबै कुरो लाइब्रेरी सबै दिएपछि दिनुभयो। अनि त्यो एकप्रति निकालेको उहाँले 50 रुपियाँ माग्नुभयो। अनि मैले भने ठिक छ म 50 तिर्छु, तर रसिद ल्याउनुहोस्। अनि रसिद दिन त गरेको छैन। अब उसले गाली नखाएर मैले खान्छु गाली। अनि मैले तुरुन्तै भने म अब तपाईँले आइन्दा यो व्यवहार गर्नुभएको छ नि, तपाईँ सुधार्नुहोस् है। यो तार्किक गरेँ नि त मैले अरू गाली त गरिनँ नि। अर्को त्यस्तै किसिम मान्छे आउँथ्यो नि के हुन्थ्यो, उसको गाली पनि त आफ्नो क्षमता अनुसार, भोगाइ अनुसार, परिस्थिति अनुसार। अब त्यसपछि त मैले पनि फलो गरेको थिएँ। उहाँहरूले त्यो दिए बापत एकप्रति फेरि प्रतिलिपि दिए बापत 50 लिनु होइन, रसिद काट्नुभएको भने मैले हेरेको छैन। किनभने मेरो काम टुङ्गे म हिँडेँ भने त्यो परिवेश कसले तयार गरिरहेछ, त्यही सोसाइटी तयार गरिरहेछ कि त्यहीँको मेकानिजम तयार गरिरहेछ, जसले गर्दाखेरि उनीहरू आफै गाली खाइरहेका छन्। अनि त्यो गाली फेरि गालीप्रति फेरि रहेछ तर्सित छन्। अनि यस्तो भयो फल्नाले यस्तो आफै सिर्जना गरेका छन्। किन ट्रान्सपरेन्ट हुन सक्दैन, आफ्ना गतिविधि अगाडि किन लान सक्दैन, कसले गर्छ गाली। अब यो गाली संस्कार यसरी बनाउने बित्तिकै त्यो व्यक्तिगत सम्बन्ध हुन्छ नि, समाजमा हामी व्यक्तिगत सम्बन्ध भन्छौँ, साथीभाइको सम्बन्ध, पारिवारिक सम्बन्ध भन्छौँ, त्यसमा पर्ने प्रभावले सामाजिक विकासमा के प्रभाव पारिरहेको देख्नुभएको छ? होइन, समाज विकास त यसो समाज हामीले त हिजो पनि हेऱ्यौँ नि त। हामीले दसैँ तिहार अथवा खास खास ठाउँहरूमा झारा प्रथा कति राम्रो थियो हाम्रो। झारा प्रथा मार्फत बाटो सफा गर्ने, सामाजिक कामहरू सञ्चालन गर्ने, मठ मन्दिर गर्ने यो परिस्थिति तयार थियो। अहिले त त्यो स्थिति छैन नि। यो सबै कुराहरू बिस्तारै बिस्तारै के हुन जान्छ, कमजोर हुँदै जान्छ, कमजोर बनाउने प्रयास गरिन्छ। र सामाजिक संरचनाहरू जुन किसिमको गोलबन्द सार्वजनिक क्षेत्रमा बस्ने, चौपारीमा बस्ने, बुढापाकाहरू विगत इतिहास के गर्ने, साटासाट गर्ने, नयाँ पुस्तालाई त्यो अनुभव हस्तान्तरण गर्ने, यी सबै कुराहरू के हुन जान्छन्, बन्द हुन जान्छ। बोलचालको वातावरण तयार हुन्छ। जब बोलचालको वातावरण तयार हुन्छ अनि मानिस मनोवैज्ञानिक रूपमा फेरि के हुन्छ, गलत आचरणतिर लाग्छ। तपाईँ मजाले बसेर छलफल गरेर त्यो गाली गलोजबाट जब गाली गलोज बढ्छ र गाली गलोजको अवस्थाबाट मानिस आपसी बोलचालको वातावरण कमजोर हुन्छ। बोलचालको वातावरण कमजोर हुनुको के हुनु, मानसिक रोगी बढ्नु। तर मानसिक रोगी बढिसकेपछि त्यसको क्षति फेरि कसले बिहोर्छ, त्यो एउटा व्यक्तिले मात्रै बिहोर्छ, ती टोटल समाजले बिहेको हुन्छ। ऊ कहिले त्यो मात्रा बढ्दै जान्छ। बढ्दै गइसकेपछि नग्नताको अवस्थामा जे मलाई त्यही बोल्ने बराबर हिँडेको अवस्थामा आखिर त्यसको सजाय भागी त सबै समाज हुन्छ नि। यो मात्रामा वृद्धि हुँदै जान्छ। अब अहिले गाली गलोजको संस्कार त बढेकै छ, विभिन्न जाति धर्म समुदायलाई पनि गाली गलोज गर्ने प्रवृत्ति बढेको छ। यसले सामाजिक सद्भाव खलबलिन्छ कि भनेर चिन्ता प्रकट गरेका छन्। अब यो सामाजिक सद्भाव कायम राख्ने गरी तपाईँको, मेरो, हरेक व्यक्तिको कस्तो भूमिका हुन्छ यो गाली संस्कारलाई नपत्याएर आफ्नो सामाजिक सद्भावलाई बलियो बनाउने, आफ्नो छिमेकीसँगको सम्बन्ध बलियो बनाउने, हार्दिक बनाउने सवालमा चाहिँ? अब जाति भाषा धर्म संस्कृतिको नाममा हामी नेपालीको एउटा गजबको विशेषता के छ भने हामी भड्किँदैनौँ। किनभने त्यो भड्किने समय हामीले पार गरिसक्यौँ। कुनै समय जातीय राज्यका कुराहरू उठे, क्षेत्रीय विभिन्न किसिमका कुराहरू उठे, त त्यस्तो अवस्थामा पनि हामी नेपालीको जुन सहानुभूतिपूर्ण व्यवहार कसैप्रति कहीँ छिटफुट घटना बाहेक अभद्र जान्ने वातावरण तयार भएन। यो असाध्यै सुखद पक्ष हो र नेपाली यो विषयवस्तुमा यो मामलामा के छन्, धन्यवादका पात्र छन्। किनभने अब त्यो हिसाबले, त्यो गाली गलोजको हिसाबले, त्यो गाली गलोज त्यो विषयवस्तुको हिसाबले नेपाली समाज जाति भाषा धर्म संस्कृतिको आधारमा द्वन्द्व गर्दैन। अहिलेसम्मको इतिहासले, अहिलेसम्मको घटनाक्रम विषयवस्तुले त्यो परिस्थिति तयार गरेको छ। र म एउटा यो सामाजिक परिवेशको
सूक्ष्म रूपबाट कयौँ घटनालाई विश्लेषण गर्दा पनि त्यो परिस्थिति तयार छैन। किनकि निश्चित केही व्यक्तिहरूले त्यो किसिमको उत्तेजना फैलाउन खोजेको अवस्था हो, सबैलाई जगजागरै छ। तर त्यो अवस्थाबाट माथि हाम्रो नेपालभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जाति भाषा धर्मका सम्पूर्ण महानुभावहरू त्यसरी भड्किनु भएन, यो सुखद पक्ष हो। त्यस कारणले अब गालीको माध्यमबाट जातीय दङ्गा, अब धार्मिक दङ्गा, अब त्यस्तो फैलिने छिटफुट घटना बाहेक एउटा राष्ट्रिय आम राष्ट्रलाई प्रभाव पार्ने किसिमले त्यो विषयवस्तुतर्फ अब नेपाली प्रवेश गर्छन् भन्ने मलाई लाग्दैन। त्यस कारण त्यो बाटोतिर त्यो विषयलाई चर्चाको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। यो अरू देशहरूले पनि हाम्रो समाजबाट चाहिँ के सिक्न पर्छ? हामी यति धेरै गाली गलौज मौताउँदा पनि हाम्रो सामाजिक सद्भाव बलियो छ, हामी एकअर्कालाई सहयोग गर्छौँ। यो सिक्नु चाहिँ अरू देशले पनि जरुरी छैन हामीबाट? यस्तो छ, यसको त यी विषयवस्तुलाई उनीहरूले सिकेका पनि छन् नि त, तर उनले घुमाएर फेरि त्यही परिस्थिति के गरेका छन्, हामी माथि ल्याइदिएका छन् क्या। जस्तै मैले अहिले भनिसकेँ नि, रोदी, झाडा, पर्म, हुद्दा, यी त हाम्रा अत्यन्तै ढिकुर, भेजा, यी त जातिगत संरचनाका सँग जोडिएका कैयौँ अत्यन्तै सकारात्मक पक्षका परम्परागत सङ्गठनहरू नि त सिकेका छन्। उनले त हाम्रो संस्कृति त उनीहरूले लिएर गएका छन्, धेरै कुरा सिकेका छन्, तर उनीहरूले घुमाएर हामीलाई के गरेका छन्, फेरि बोक्न पर्ने, लिन पर्ने तर सभ्यमान। जस्तै हामीले जनसहभागिता भन्छौँ, झाडा प्रथा, हुद्दा सबै जनसहभागिता हो नि त। हुद्दा पनि त्यहाँनिर छ नि, पहाडतिर 7-8जनाको टोली, 7-8जनाको घरवालाहरू कोदो गर्ने बेलामा एउटा समूह बनाइन्छ, अनि 7जनाको भने 7 दिनसम्म 7 त्यो भ्याउनै पर्छ त्यो दिन। अनि एकजना त्यो जज घरवाला उसले राम्रो तरिकाले खाना नास्ता राम्रो व्यवस्था गर्ने, 6जनाले काम गर्ने, विशेष समय काम गर्ने, साँझ 6 बजीसम्म पनि के गर्ने, 7 बजीसम्म भए पनि उस्तो काम गर्न सक्ने। हेर्नुहोस् त, अनि फेरि समान क्षमता भएकाहरू समान, अनि फेरि अब 7 दिनका दिन पैसा पनि बच्यो, सहभागिता गर्यो, आत्मीयता सबै कुरो बच्यो। आज त्यही कुरालाई हाम्रो संस्कृति, राम्रो संस्कृतिलाई उनीहरूले लिएर के भने पब्लिक पार्टिसिपेसन। ल हेर्नुहोस्, अब त्यो पब्लिक पार्टिसिपेसन अङ्ग्रेजी शब्दसित हामी के भन्यौँ, जोड्यौँ, अनि त्यसलाई हाम्रो हुद्दालाई हामीले बेठिक मान्यौँ। पब्लिक पार्टिसिपेसन भनेर ठाउँ विभिन्न समयमा गर्ने यो बैठक भत्ताहरूमा 2-4 पैसा लिने प्रवृत्तिले हामीलाई के गर्यो भन्दा हाम्रो जुन संरचनालाई हटाइदियो। उनीहरू त हाम्रा संस्कृति त धेरै प्रयोग गरेका छन्, लिएका पनि छन्, त्यसलाई आफ्नो तरिकाले घुमाएर फेरि के गरेका छन्, हामी माथि लिएर आएका छन्। धेरै कुरा सिकेका छन् उनीहरूले। हाम्रो संस्कृति कति सुन्दर छ। हाम्रो त यहाँको परिवेश त के मात्रै हो भने पोलिटिकल लिडर, अब दोषै नलाए पनि हुने हो, राजनीतिक एउटा वातावरण तयार गर्ने हो भने यति सुन्दर, न जातिगत भाषामा जातिगत रूपमा द्वन्द्व छ, न धार्मिक रूपमा द्वन्द्व छ, न क्षेत्रीयताको उसमा द्वन्द्व छ, केही पनि छैन नि। गरेर खान सक्ने वातावरण नेपालका राजनेताले तयार गरिदिने हो भने, यो बन्द दुनियाँदारी कुराहरू हटाइदिए गर्न दिने हो भने त स्वर्ग नेपाल छ त। हाम्रो सामाजिक संस्कृति संरचना अचम्मको छ त। यसमा हाम्रो नेपाली समाज संस्कृतिलाई त हामी दोष दिन मिल्ने ठाउँ कहीँ पनि छैन, तर यसलाई दिन प्रतिदिन कमजोर बनाउँदै कसले लग्यो? जसले जिम्मा लिएका हुन् उनले लय, त्यस कारण पनि गाली उनले खाएका छन् के, त्यो कुरा हो। अब अन्तमा छौँ, सामाजिक सद्भाव र एकता बलियो राख्ने गरी एउटा परिवार, एउटा समाज जुट्नु जरुरी भइसकेको हो। नितान्तै त्यो त त्यस्तो कुनै राज्यले पोलिसी बनाउनु पर्ने छैन। नेपाली समाज संस्कृतिलाई जुटाउनका लागि सहजै जुटिरहेको छ कि नेपाली समाज संस्कृति। बरु राज्य के गरिरहेछ, राज्य संयन्त्रमा रहेका मानिसहरूले टुक्राउने प्रयास गरिरहेका छन्। हामी त स्वतः स्वाभाविक रूपमै नेपालीहरूको एकअर्को अन्तर्क्रिया, बोली भाषा, रहन सहन अनेकौँ हेर्नुहोस् न, तपाईँ जानुहोस् त ठाउँ जानुहोस् त, मजाले सर र तपाईँ कुनै जाति विशेषताको एकैछिनमा तपाईँ उनीहरू सर र बोलेर तपाईँहरू आनन्द फ्रेस बनाएको अवस्था छ, अन्तर्क्रिया गर्न सक्ने अवस्था छ। यो त हाम्रो बनिरहेको संरचनालाई कसैले बनाइदिनै पर्दैन। यो त अस्वाभाविक रूपमा अगाडि बढिरहेको छ। तर जसले मुलुक बनाउनका लागि जिम्मा लिएका थिए उनीहरूले त्यो गति सञ्चालन गर्दै गालीबाट उनी बस्छन्।
हाम्रो सांस्कृतिक अन्तर्क्रिया घटना गर्न विषयवस्तुलाई त कसरी बनाइदिनु पर्ने अवस्था छैन, अटो स्वाभाविक रूपमै बनेर आएको छ र यो निरन्तर के छ कायम रहन्छ जोगिरहेछ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर। मलाई यहाँ बोलाएर यो विविध विषयवस्तुमा जुन विषयवस्तुमा उठेका प्रश्नहरूको आफ्नो वस्तुगत अवस्थाले राख्ने जुन अवसर दिनुभयो यसको लागि कार्यक्रम सञ्चालक भाइलाई धन्यवाद दिँदै रेडियो लुम्बिनी तिलोत्तमा टेलिभिजनलाई समेत धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। उहाँ थियो तारा पराजुली, समाजशास्त्री जो राममणी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख समेत हुनुहुन्छ। उहाँसँग आज हामीले तर्क र गालीको समाजशास्त्रीय विश्लेषण गऱ्यौँ। आजको कार्यक्रम अलि रोचक, अलिकति तपाईँका लागि पनि उपलब्धिमूलक रह्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। यो कार्यक्रम रेडियोबाट सुनिदिनु भयो, टेलिभिजनबाट हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनका साथीहरू सहित आजलाई कार्यक्रमबाट म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण, तपाईँले खोजेको सार्वजनिक बहस, कार्यक्रम दृष्टिकोण। दृष्टिकोण।